आर्थिक वर्ष 2070-71 सर्लाही सिराहा रौतहटका 6 भन्दा बढी उद्योगले करिब 1,33 करोड रुपियाँ भन्दा बढी उखु किसानको भुक्तानी गर्न बाँकी छ। ती मध्य महालक्ष्मी अन्नपूर्ण चिनी मिलका उद्योगीले बक्यौता नदी उल्टै उद्योग बन्द गर्ने सम्मका चुनौती दिएका छन्। महालक्ष्मी चिनी मिलले 20 करोड र अन्नपूर्णले 40 करोड रुपियाँ किसानको पैसा दिएका छैनन्। सबैभन्दा बढी राम सुगर मिलले 42 करोड रुपियाँ पैसा दिन बाँकी छ। ती उद्योगका सञ्चालकलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्रचार गर्न गृहलाई पत्रचार गरेको बताए पनि केही उद्योगी सम्पर्कमा आएको भन्दै कुनै कदम अघि बढाएका छैनन्। यता वर्षौंसम्म पैसा नदी किसान साहुको ऋणमा फसेपछि काठमाडौँ आई धरना दिइरहेका छन्। धरनाको आज 2 हप्ता बितिसक्दा समेत सरकारबाट आश्वासन बाहेक केही पाएका छैनन्। उद्योग मन्त्रालयले पौष 25 गते भित्र आधा र माघको पहिलो हप्ता भित्र सबै भुक्तानी दिलाउने आश्वासन दिएको छ। सम्पर्कमा नआएको भनेको उक्त मिलका सञ्चालकले ऊर्जा तथा जलस्रोत मन्त्रालयसँग विभिन्न आयोजना परियोजना सम्बन्धी काम गरिरहेको भन्ने बुझिएकोले सो मन्त्रालयबाट निज मिल सञ्चालकलाई कुनै बिल भुक्तानी गर्नु अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गर्न मिति 76/9/15 ऊर्जा तथा जलस्रोत मन्त्रालयमा अनुरोध गरी पठाइएको। तर उखु किसान भने गत वर्ष पनि आश्वासन मात्रै पाएको भन्दै लिखित सम्झौता बिना आन्दोलन जारी राख्ने बताउँछन्। जुन पेमेन्टको कुरा गरेका छौँ 65 रुपियाँ 28 पैसा, त्यो आज कृषि मन्त्रालयबाट कोर्डिनेसन गरेर दुई मन्त्रालयले पेमेन्ट गर्ने भनेर भनेको छ। त्यो लिखित सहमति हुनु पर्यो, त्यसपछि मात्र हामी कुनै अर्को उसमा जान्छौँ। पुस 25 गतेसम्म भन्नुभएछ कि 80% पैसा मैले पेड गराइदिन्छु, माघ 7 सम्म तपाईँको 0-0 हुन्छ। हामी भन्ने ल ठिक छ, हाम्रो चाहिँ तपाईँ लिखित दिनु कि यति यतिसम्म यो गर्ने, हामी 11 बुन्दे चाहिँ जुन माग गरेका छौँ त्यसमा के तपाईँ चाहिँ दिनुहुन्छ, कुन कार्यवाहन गर्नुहुन्छ, कुन कार्यवाहन गर्नु हुँदैन, पहिले हामीलाई लिखित चाहियो, अनि हामी यो आन्दोलनको सिड्युल चेन्ज गर्छौँ। उद्योगीबाट मात्र होइन सरकारबाट पनि उखु किसान ठगिएका छन्। गत वर्षको 82 करोड रुपियाँ अनुदान समेत किसानले पाएका छैनन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रकका कार्यालयबाट किसानको खातामा जम्मा हुने गरी पठाइसकेको जनाएको छ। अपुग 42 करोड रुपियाँ अर्थ मन्त्रालयलाई माग गरेको मन्त्रालयले जनाएको छ। जुन दिनुपर्ने अनुदानको कुराको रकमको हिसाबको कुरा आयो नि, 42 करोड रुपियाँ भएको पैसा तल गइसकेको छ। 42 करोड रुपियाँ थप हामीले माग गरिसकेका छौँ। हिसाब किताब गर्ने दौरान भएको अहिले, त्यसो भए कुनै किसानले अहिले चाहिँ त्यो अनुदान पाएन भन्छ भने त्यो अनुदान नदिने भनेर दिन नखोजेर होइन कि। 42 करोड रुपियाँ थप आएको पनि हिसाब किताबहरू चाहिँ कुन किसानलाई हो कति हो भन्ने कुरोको हिसाब किताबको प्रक्रियामा अर्थ मन्त्रालयले मागिरहेको छ। जस्तै यो 42 करोड रुपियाँ हामीले दिनु भने पनि छैन। यसअघि चिनी उद्योगी मार्फत नै सरकारले दिएको अनुदान छुट रकम समेत नपाएको उखु किसानले बताएका छन्।